जय मसीह। आज 28 जुन 2022 तदनुसार 14 असार 2079 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ रमाउनुहोस्। आज हामी परमेश्वरको वचन फिलिप्पी 4को 4देखि 9सम्म पाठ गर्नेछौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसुमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। फिलिप्पी 4को 4 र 5लाई लेखक यहाँ जोड दिनुहुन्छ। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2020 सबैका लागि धेरै नै कठिन वर्षको रूपमा रह्यो। हाम्रो देशमा हामीले केवल कोभिड-19 को अशान्तिको अनुभव मात्र गरेनौँ, तर हाम्रो देशको राजनीतिक अस्थिरताको पीडा पनि खेप्यौँ। हरेक दिन दुःखद घडी जस्तो लाग्छ तापनि मैले मेरो हृदयमा थोरै भए पनि परमेश्वरको वचनद्वारा शान्तिको महसुस गर्छु। प्रेरित पावलले फिलिप्पीको पत्रमा बताएको कुराले ममा आनन्दको महसुस हुन्छ। उनी जेलमा छन् भने फिलिप्पीमा भएको मण्डलीले उनको बारेमा चिन्ता फिक्री गरिरहेको छ। पावलले आनन्द भन्ने शब्द 13 पटक प्रयोग गरेका छन्। सायद अब उनी छिट्टै उनले जीवनको अन्तिम क्षणमा छन् भन्ने महसुस गरेका छन् तापनि उनले आनन्दको कुरा गरिरहेका छन्। पावलमा भएको शान्ति र आनन्द परमेश्वरबाट आएको थियो। उनले भन्छन्, प्रभुमा सधैँ आनन्द गर। कठिन परिस्थितिहरूमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र त्यो परमेश्वरसँगको निकटताले हामीलाई शान्ति र आनन्द दिन्छ। म धेरै नै चुनौतीपूर्ण अवस्थाहरूको अनुभवबाट भएर गएको छु। म चार्टर्ड एकाउन्टेन्टको परीक्षामा 2 पटक फेल भएको छु। मैले काम गरेको विश्वविद्यालय बन्द भयो अनि मेरो बुबा आमा दुवै ब्याङ्कमा काम गर्नुहुन्छ, जहाँ कोभिड-19 को धेरै नै खतरा छ। यद्यपि निराश लाग्दो समयमा पनि पावलका शब्दहरूले हामीलाई आनन्दको महसुस गराउँदछन्। जे जस्तो कुरा भए तापनि यसु नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। हामीले पीडा र कष्ट भोगे तापनि परमेश्वर हाम्रो जीवनमा विश्वासयोग्य रूपमा रहनुहुन्छ। हामी परमेश्वरको सत्यतामा आनन्द मनाउन सक्छौँ। हाम्रो आनन्दित समयमा परमेश्वरले हामीलाई उहाँको शालोम अर्थात् शान्ति दिनुहुन्छ। आमेन। आजको विचार, कठिन समयमा पनि मलाई आनन्द दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। प्रार्थना, हे परमेश्वर, तपाईँको शान्तिले हामीलाई सबै कुरा बुझ्न सहायता गर्छ। हाम्रा आँखा तपाईँको पुत्र अर्थात् शान्तिको राजकुमार यसुमा लगाउन हामीलाई सहायता गर्नुहोस्। यसुको नाउँमा आमेन। आजको लेखक सेर्गियो लुलास, बुलाकान, फिलिपिन्स। आजको प्रार्थनाको विषय, अशान्तिको महसुस गरिरहेका देशहरूको निम्ति।